हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छ उता? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी युनिट एन्ड डाइमेन्सनको लेक्चर 3 गर्न गइरहेको छौँ र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिकमेन्ड गर्छु भने योभन्दा अगाडि हाम्रो दुईवटा लेक्चर्स भइसकेको छ र पार्ट 1 र पार्ट 2, र त्यो नहेरिकन हामी डिरेक्टली यसमा नआउँ। बिकज दिस लेक्चर्स आर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर्स हेर। तर अगाडिको पार्ट हेरिया छैन भने यो पार्ट हेर्दाखेरि जस्ट टाइम वेस्ट मात्रै हुनसक्छ। त्यही भएर मैले अगाडिको दुईवटा पार्टको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र त्यो मजाले हामी त्यहाँ कन्सल्ट गरेर मात्रै हामी यो भिडियोमा अगाडि बढौँ हेर। ठिक छ है। अनि अर्को कुरा पनि यहाँ थपाइराखौँ हेर। जस्तै हामीले योभन्दा अगाडिको पार्ट जुन पार्ट 2 थियो त्यसमा हामीले के गरेको थियौँ भन्दै त ल, केही डिराइभ्ड क्वान्टिटीको हामीले यहाँ डाइमेन्सन निकालेको थियौँ र हामीलाई याद छ है। हामी डिराइभ्ड क्वान्टिटिजको मजाले डाइमेन्सन निकालेको थियौँ हेर। ठिक छ। अब एउटा कुरो यहाँ आउँछ र कि अब तिमीले यो सोध्लाउ कि सर त्यति क्वान्टिटीको मात्रै डाइमेन्सन पर्दा पुग्छ? पुग्दैन हेर। अरू धेरै क्वान्टिटिज छन् हेर जसको हामीले डाइमेन्सन निकाल्नुपर्छ र। तर पनि म आज अब हेडिङ सीमा गइरहेको छु। मतलब अब हामी के गर्छौँ मतलब टाइप्स अफ फिजिकल क्वान्टिटिज अन द बेसिस अफ डाइमेन्सन हेर। कि डाइमेन्सनको आधारमा फिजिकल क्वान्टिटिज कति टाइप्सको हुन्छन् हामी त्यो हेर्न गइरहेको छौँ र। अब कुरा आउँछ हाम्रो अगाडिको जुन डिराइभ क्वान्टिटी अब कहाँ पुग्यो त्यसो भए? कुरो यस्तो छ यहाँ सुन कि हामी यहाँले बेसिक फाउन्डेसन बनाइरहेको छौँ र बेसिक फाउन्डेसन बनाउनको लागि लगभग जुन क्वान्टिटी मैले अब सेकेन्ड लेक्चरमा गराएको थिएँ लगभग त्यति पर्दाखेरि हाम्रो बेसिक्स स्ट्रङ हुन्छ। ठिक छ। अब त्यो हुने बित्तिकै म फर्दर बढ्छु हाम्रो कोर्समा मजाले। ठिक छ। अनि म लगभग 5 देखि 6 वटा लेक्चरमा यो पुरै सकाइदिन्छु र। अनि म पछि फेरि अर्को लास्टमा भिडियो रिलिज गर्छु र कि लगभग मोर देन 100 क्वान्टिटिजको डाइमेन्सन निकालेको र कि एउटा तिम्रो 40-45 मिनटको ठुलो खालको भिडियोमा। ठिक छ। वाइडमा मजाले अब म धेरै क्वान्टिटीको हेडिङ वाइज हेर। फर इक्जाम्पल तिम्रो मेकानिक्सको कस्तो कस्तो छन्, हिट एन्ड थर्मोडाइनामिक्सको कस्तो कस्तो छन्। ठिक छ। उता इलेक्ट्रोस्ट्याटहरू कस्तो कस्तो छ, वेभहरूमा एक्स्ट्रा केही आउँछ भने त्यहाँ कस्तो छ हो हामी सब अब त्यसपछि हेर्छौँ र। त्यहाँ फर्स्टमा के गर्छौँ हामी बेसिक्स भ्याउँछौँ र बेसिक्स सकाउँछौँ अनि बल्ल हामी के गर्छौँ अब एक्स्ट्रा क्वान्टिटिज पनि हेर्छौँ। बुझिन्छ है। त्यही भएर फाउन्डेसन बिल्डअप गर्नको लागि जति तिम्रो सेकेन्ड लेक्चरमा भएको थियो त्यसले लगभग बेसिक्स क्लियर हुन्छ र। अब हामी अगाडि बढ्छौँ र। ठिक छ है। अनि बाँकी के गर्छौँ न एन्ड पार्टमा म सेपरेट भिडियो रिलिज गर्छु र कि ऱ्यापिड रिभिजन एन्ड डाइमेन्सन हेर। कि डाइमेन्सन निकाल्ने धेरै क्वान्टिटीको एकदम फास्ट र ऱ्यापिड रिभिजन हेर हो म त्योमा मजाले गराउँछु। त्यसमा केही पनि चिन्ता नगर, डाउटमा नबसौँ। म सबै क्वान्टिटी लगभग कभर गरिदिन्छु र। ठिक छ है। यहाँसम्म क्लियर छ। अब थोरै फोकस गरौँ र आफ्नो एन्टिना मजाले घुमाऊ र पुरै डेटा अब टिप्न ट्राई गरौँ। ठिक छ है। जस्तै यहाँ आएर अब हामी छौँ सीमा हेर। अब हामी के गइरहेको छौँ हेर्दै चाहिँ टाइप अफ फिजिकल क्वान्टिटिज अन द बेसिस अफ डाइमेन्सन हेर। कि डाइमेन्सनको आधारमा फिजिकल क्वान्टिटी कति टाइप्सको छ र ध्यान देऊ। अब तिम्रो फर्स्टमा त फिजिकल क्वान्टिटी जुन छ यो दुई टाइपको भइहाल्छ यहाँ र। कि भेरिएबल र कन्स्ट्यान्ट हेर। कि भेरिएबल भने के हुन्छ न भ्यारी गर्छ यसको भ्यालुजहरू। अब कन्स्ट्यान्ट भने के हुन्छ सेम हुन्छ र। यो पनि नखोजे आएर। ठिक छ। अब भेरिएबल ठ्याक्क दुई टाइपको भइहाल्छ अरे कि डाइमेन्सनल भेरिएबल र डाइमेन्सन लेस भेरिएबल हेर। मतलब डाइमेन्सन भएको भेरिएबल हेर र डाइमेन्सन नभएको भेरिएबल हेर। हामी यो कुरा गरिहाल्छौँ र। ठिक छ है। अब कन्स्ट्यान्टमा पनि सेम टाइप हो अरे कि डाइमेन्सनल र डाइमेन्सन लेस हेर। कि डाइमेन्सन भएको कन्स्ट्यान्ट र डाइमेन्सन नभएको कन्स्ट्यान्ट हेर। यो मजाले पढ्दा भइहाल्यो र यहाँबाट एकदमै क्वेसन्स आइरहेको हुन्छ। ध्यान देऊ। ठिक छ है। अब फर्स्ट हामी यहाँ के छ अब कि भेरिएबल जसको डाइमेन्सन छ हेर। इक्जाम्पल स्पिड हेर, फोर्स हेर, पावर, डिस्प्लेसमेन्ट यो सब भेरिएबल हो र कि यो भेरी गरिरहेको हुन्छ र। फर इक्जाम्पल एउटा क्वेसनमा तिम्रो डिस्प्लेसमेन्ट भनिरहेको होला 10 मिटर हेर, अर्कोमा अर्कै भनिदिन्छ र। स्पिड चेन्जिङ भइरहेको हुन्छ र होइन। फोर्सहरू भेरिएबल भइरहेको हुन्छ नि, यो कन्स्ट्यान्ट होइन र। सधैँ एउटै फोर्स हुन्छ भन्ने छ र त्यो छैन र। ठिक छ है। अब यसको डाइमेन्सन मजाले हुन्छ र। हामीले सब निकालिसकेका छ र कि स्पिडको हामीले LT-1 निकाल्यौँ। ठिक छ। फोर्सको हामीले के निकाल्यौँ न MLT-2 निकाल्यौँ। अब पावरको हामीले मजाले निकालेको छ र। फोर्सबाट वर्क निकाल, वर्कबाट पावर निकाल, हामीले सबै निकालेर आइसकेका छ र। त्यही भएर यो डाइमेन्सनल भेरिएबल असाध्यै सिम्पल हो, हामीले गरेर आइसकेका छ। ध्यान देऊ हेर। ठिक छ। अब हामी अर्को पार्ट यहाँ के छ मतलब कि डाइमेन्सन लेस भेरिएबल हेर। कि डाइमेन्सनै नभएको तर फेरि यसको भ्यालु चेन्जिङ छ र।
इक्जाम्पल स्ट्रेन हेर, मैले हल्का अगाडि भनेको थिएँ र स्ट्रेन हेर। अब भनौँ सर स्ट्रेन भने के हो र? अब यहाँको टपिक त होइन र त्यो, हामी त्यसलाई छुट्टै इलास्टिसिटीमा पढ्छौँ र म थोरै बुझाउँछु र। स्ट्रेन भने के हुन्छ भने चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। तर यहाँ ध्यान दियो र, स्ट्रेन भने के हुन्छ मतलब चेन्ज, ठिक छ, चेन्ज इन लेन्थ हेर, लेन्थ कति चेन्ज भयो बाई के हुन्छ ओरिजिनल लेन्थ। तर ओरिजिनल लेन्थ फर इक्जाम्पल यस्तो हो र, ध्यान दियो, जस्तै यो मार्कर छ मानिलिउँ हो, यो मार्करको इनिसियल लेन्थ छ सपोज 1 मिटर हेर, ठिक छ। अब मैले यहाँ केही लोड झुन्डाएँ हेर, अब थोरै तन्केला हेर, यो त अब बढ्छ हेर हो। अब लेन्थ कति तन्क्यो हेर, कति एमाउन्टले इन्क्रिज भयो, यसलाई भन्छ चेन्ज इन लेन्थ हेर, बुझिन्छ है। अब तिमीले कुलिङ गरेर कन्ट्र्याक्ट पनि हुन्थ्यो होला र, त्यो र फाइनल र इनिसियलको डिफरेन्सलाई तिमी के भन्छौ चेन्ज भन्छौ र, त्यो र चेन्ज बाई ओरिजिनल लेन्थ हेर। सपोज मानिलिउँ यसको इनिसियल लेन्थ 1 मिटर थियो र तिमीले झुन्डायो 1 केजी हेर, सपोज यो तन्क्यो रे तिम्रो 1 cm ले, अब तिम्रो चेन्ज इन लेन्थ के भयो त 1 cm भयो र ओरिजिनल लेन्थ के थियो 1 मिटर थियो र। अब आफै ध्यान देऊ र, यो त तिम्रो सेम क्वान्टिटीको रेसियो भनेर अब चेन्ज इन लेन्थको डाइमेन्सन पनि लेन्थै हुन्छ र, लेन्थको डाइमेन्सन झन् लेन्थै हुन्छ र। यो मजाले स्ट्रेन भयो र, यो तिम्रो लङ्गिट्युडनल भयो र। अब यस्तोहरू भोल्युमेट्रिकहरू हुन्छ भनेर, बुझिन्छ है। चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम हेर, त्यो पनि मजाले आउन सक्छ र, ठिक छ हो। अब यो डाइमेन्सनलेस भएन त, के भन्नु त, यो सेम क्वान्टिटीको अब रेसियो भइरहेछ र, नाउ इट इज डाइमेन्सनलेस हेर। तर यो के हुन्छ मतलब अब भेरिएबल हो र, यो चेन्जिङ छ र मजाले भ्यारी गर्छ, सब्सटेन्स अनुसार भ्यारी गरिरहेछ र लोड अनुसार भ्यारी गर्छ, त्यहाँ मजाले बुझिहाल्छौ। यहाँसम्म मजाले बुझ्छौ र, ठिक छ यहाँसम्म है हो। ध्यान दिएर हेर, यहाँसम्म बुझिरहेछ नि अलिअलि अब हो। त्यसपछि अब यो के हुन्छ मतलब डाइमेन्सनलेस भइहाल्छ, ठिक छ। अब अर्कोमा तिम्रो एसपिजिआर हेर, स्पेसिफिक ग्रेभिटी हेर, अथवा रिलेटिभ डेन्सिटी हेर, डेन्सिटी अफ बडी अपन के हुन्छ मतलब डेन्सिटी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड, सेम क्वान्टिटीको रेसियो। अब यो पनि त मजाले के हुन्छ अब युनिट पनि होइन डाइमेन्सन पनि हुँदैन र, स्ट्रेन पनि त्यही हो र, न युनिट न डाइमेन्सन हेर। अब अर्को छ र रिफ्र्याक्टिभ इन्डेक्स हेर। अब रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई मजा थाहा छ हेर, यसको धेरै तरिकाले फर्मुला लेख्न मिल्छ। अब म यहाँ एब्सोल्युट वाला लेखिदिन्छु यहाँ, जस्तै एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भने के हुन्छ ध्यान दिउ त ल, के हुन्छ अब यो भन्दै हो स्पिड अफ लाइट इन भ्याक्युम बाई के हुन्छ अब त स्पिड अफ लाइट इन मिडियम हेर। अब सेम क्वान्टिटीको रेसियो हो र, यो तिम्रो के हुन्छ मतलब डाइमेन्सनलेस भइहाल्यो। तर यो भेरिएबल हो र, कसरी भेरिएबल मतलब एयरको लागि हामी 1 मान्छौँ र भ्याक्युमको लागि हामी 1 गर्छौँ र मजाले, ठिक छ। वाटरको लागि के हुन्छ 1.33 हेर, बुझिन्छ कति हुन्छ मतलब 1.33 हुन्छ र। ग्लासको के हुन्छ मतलब 1.5 हुन्छ र, डायमन्ड के हुन्छ भने 2.4 हुन्छ। देखिरहेछौ र तिमी, भेरिएबल छ र यो त मजाले, यो 2.4 भने मैले भेरिएबल छ र, एन्ड इट इज डाइमेन्सनलेस र, बुझिन्छ है, मजाले बुझिन्छ र। दिज आर यो के हुन्छ अब डाइमेन्सनलेस भेरिएबल, यहाँसम्म बुझ्छौ है, भेरी गुड हेर। अब हामी जाउँ कन्स्ट्यान्टमा यहाँ हेर। अब कन्स्ट्यान्टमा के हुन्छ मतलब डाइमेन्सन भएको कन्स्ट्यान्ट हेर। इक्जाम्पल के हुन्छ क्यापिटल जी पढेर आएको र हामीले, के हुन्छ भन्दा युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हेर। हामीले न्युटनको युनिभर्सल तिम्रो यो ग्राभिटेसन ल भनेर पढेर आएको छ र, के हुन्छ भन्दा त ल यस्तो हुन्छ अरे, एफ भने के हुन्छ मतलब जी m1 m2 बाई के हुन्छ बाई डी स्क्वायर हेर। अब बुझिहाल्यो जी भने के हो। अब जी को युनिट हुन्छ मजाले हुन्छ र, मजाले हुन्छ र, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हेर। अब त्यसपछि यसको डाइमेन्सन भइहाल्छ हेर मजाले, मतलब डाइमेन्सन छ र, तर इट इज योर कन्स्ट्यान्ट हेर। यो त युनिभर्सको लागि एउटै हो र, त्यो के हुन्छ यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हेर। यहाँसम्म बुझिरहेको छ है, भेरी गुड हेर। अब यस्तै हाम्रो अर्को पनि यहाँ छ अरे कि युनिभर्सल ग्यास कन्स्ट्यान्ट हेर। अब यो हामीले नदेखाइ हुनसक्छ र, तिमीले पछि यो पढ्छौ र है कि पिभी इक्वल टु एनआरटी भनेर पढ्छौ र, यो आइडियल ग्यासको लागि है। यो यहाँ इक्वेसन राखेको हुन्छ र, पिभी इक्वल टु एनआरटी हेर। पी भने के हुन्छ प्रेसर हेर, भी भने के हुन्छ भोल्युम, एन भने के हुन्छ नम्बर अफ मोल्स हुन्छ, ठिक छ। अनि त्यसपछि टी भने के हुन्छ टेम्परेचर इन केल्भिन स्केल अथवा एब्सोल्युट स्केल हेर, बुझिन्छ। अब जुन हाम्रो आर छ त्यो के हुन्छ अथवा युनिभर्सल ग्यास कन्स्ट्यान्ट, बुझिन्छ। पछि हामी यसको डाइमेन्सन निकालेर हेरौँला र पछि हामी प्रुफ पनि गर्छौँ, पढ्छौँ पनि हेर, आउँदैछ, ठिक छ है। यहाँसम्म बुझ्छौ। अब यो पनि के हुन्छ मतलब डाइमेन्सन भएको के हुन्छ अब कन्स्ट्यान्ट हुन्छ र, मतलब 8.3
0.2314 चाहन्छौँ यसको भ्यालु हुन्छ र बुझिन्छ है हामी पछि यसलाई निकाल्छौँ चिन्ता नगर हामी यसलाई अब के गर्छौँ मतलब एप्लिकेसनमा हेर्छौँ मैले हिजो पनि रिपिट गरेको थिएँ र त्यहाँ कि हामी जुन डाइमेन्सन एनालाइसिसको एप्लिकेसनमा हेर्छौँ र कि कन्स्ट्यान्टको कसरी डाइमेन्सन निकालिन्छ त्यहाँ हामी क्यापिटल जी को हेरौँला यो आर को हेरौँला चिन्ता नगर ठिक छ है अब राम्रो यहाँ हेर अब यो त तिम्रो कन्स्ट्यान्ट भइहाल्यो अब तिम्रो यहाँ ध्यान दियो त जस्तै स्पेसिफिक क्यापेसिटी हेर यो चाहिँ मैले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेर राखिदिया हो यिनीहरू तिम्रो एउटा मेटेरियलको लागि चाहिँ कन्स्ट्यान्ट हो र युनिभर्सल होइन यिनीहरू हेर कन्स्ट्यान्ट धेरै तरिकाको हुन्छ र कुनै कुनै युनिभर्सल हुन्छन् र कुनै कुनै जस्ट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट मात्रै हुन्छन् र मैले यसलाई पनि यहाँ इन्क्लुड गरेको छु तिमीले इन्क्लुड नगर्न पनि मिल्छ र यिनीहरू युनिभर्सल त होइन र तर हामी यहाँ फेरि युनिभर्सलको मात्रै भन्दा कुरा गरिरहेको छैनौँ र है अब स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ मतलब यो पनि कन्स्ट्यान्टै हो र वाटरलाई त एउटै हुन्छ र हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्दै पढाएको थियो याद छ हामी पढाएको छ अरे कि क्यु इज इक्वल टु के हुन्छ मतलब एमएसडिटी हेरेर पढेर आयो नि त यो हाम्रो यस के हुन्थ्यो भने प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हुन्थ्यो यसको पनि निकाल्न मिल्छ र मजाले ठिक छ है अब यहाँ तिमीले यसलाई कन्स्ट्यान्टमा नहाल्न सक्छौ र किन मेटेरियलमा त फेरि भ्यारी गर्छ तर फेरि एउटै मेटेरियलको लागि फेरि कन्स्ट्यान्ट पनि छ र अब प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो फेरि युनिभर्सल त होइन र यिनीहरू फेरि युनिभर्सल होइन र त्यही भएर अब तिम्रो विचार हो र मैले यहाँ तिम्रो एज अ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट ट्रिट गरेर यहाँ हालिदिएको छु यहाँसम्म ठिक छ है हामी यसको नि फ्युचरमा निकाल्दैछौँ र हामी एप्लिकेसनमा हेर्छौँ चिन्ता नगर सबै कन्टेन्ट आउँछ र ठिक छ है जस्ट आफ्नो फोकसिङ बढाएर ठिक छ है यहाँसम्म बुझिरहेको छौ भेरी गुड ल अब त्यस्तै तिम्रो अर्को यहाँ छ अरे कि कोएफिसिएन्ट अफ विस्कोसिटी भन्छौ र जस्तो हामी पछि यो हेरिहाल्छौँ अरे कि अब फोर्स भने विस्कस फोर्स भने के हुन्छ मतलब 6 पाई अनि इटा अनि आर बिएर यो जुन इटा छ कहीँ देखा जस्तो लाग्यो यार कहीं तो देखा है र याद करो ओपल तिमीले क्लास 9 मा एफिसिएन्सी भन्ने पढाला इटामा एक्ज्याक्टली यहाँ हामी एफिसिएन्सीले के डिनोट गर्छौँ तर मजाले यो जुन सिम्बल छ इटाको सिम्बल भयो र हामीले पहिला यसले एफिसिएन्सी डिनोट गर्थ्यौँ र अहिले पनि गर्छौँ केही फरक छैन तर फेरि यही सिम्बलले ध्यान देऊ र यही सिम्बलले जुन विस्कोसिटी भन्ने छ फ्लुइड डाइनामिक्स त्यसमा हाम्रो के डिनोट हुन्छ मतलब यसले अब कोएफिसिएन्ट अफ विस्कोसिटी डिनोट हुन्छ र अब यो पनि तिम्रो मेटेरियल वाइज फरक पर्छ यस्तै खालको हो र ठ्याक्कै तिम्रो स्पेसिफिक क्यापेसिटी जस्तै हो यो पनि है कि एउटा मेटेरियलको लागि चाहिँ फेरि कन्स्ट्यान्टै हुन्छ र ठिक छ फेरि मेटेरियलमा फेरि फरक पर्दिन्छ र बुझिन्छ हामी यसको पनि मजाले डाइमेन्सन निकाल्छौँ चिन्ता नगर ठिक छ है हामी यसको एप्लिकेसनमा हेर्छौँ र बुझिन्छ अब यसबाट हामी के कुरा क्लियर हुन्छौँ यहाँ त जुन डाइमेन्सन कन्स्ट्यान्ट छ मैले सुरुमा दुईटा के राखेँ मतलब युनिभर्सल वाला कन्स्ट्यान्ट राखिदिएँ र पछि मैले दुईटा के राखेँ भने जस्ट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राखेको छु र बुझिन्छ है जसको युनिट पनि छ र डाइमेन्सन पनि छ र बुझिन्छ है यहाँसम्म भेरी गुड हेर अब हामी अर्कोमा जाउँ है कि डाइमेन्सन लेस कन्स्ट्यान्ट हेर कि डाइमेन्सन नै नभएको कन्स्ट्यान्ट इक्जाम्पल हेर नम्बर्स हेर मैले अगाडि भनेको थिएँ र काउन्टिङ नम्बर 1 2 3 4 सबै के हुन्छ डाइमेन्सन लेस हुन्छ र जस्तै एङ्गल्स हेर अब एङ्गलमा एक्सेप्सन छ र कि एङ्गलको के हुन्छ मतलब एङ्गलको के हुन्छ भने युनिट फेरि हुन्छ डाइमेन्सन चाहिँ मात्रै नहुने हो र हामीले पढाएको छौँ यो कि रेडियनहरू के हुन्छ भन्दा यो जाति तिम्रो अब सप्लिमेन्ट्री क्वान्टिटिज हुन्छ यिनीहरू त्यसको युनिट हो र एङ्गल इज योर सप्लिमेन्ट्री क्वान्टिटी रेडियन इज योर सप्लिमेन्ट्री युनिट र याद आयो त्यही भएर अब यसको युनिट चाहिँ फेरि छ र तर डाइमेन्सन छैन र है अब पाइको पनि के हुन्छ डाइमेन्सन हुन्न र मजाले बगाइदा हुन्न र अब ई भने के हुन्छ भने ओइलर्स नम्बर र यसको पनि डाइमेन्सन हुन्न र बुझिन्छ है हामी पछि यसलाई मजाले भयो हिसाबहरू गर्दा पनि हेरिहाल्छौँ यहाँसम्म क्लियर छ है हो अब हामीले यहाँ के गर्यो मतलब टाइप्स अफ फिजिकल क्वान्टिटिज अन द बेसिस अफ डाइमेन्सन र बुझिन्छ अब तिमीलाई डिफाइन गर्नु भन्यो भने तिमी आफै सक्छौ र कि दोज क्वान्टिटिज विच हेभ भेरिएबल भ्यालुज बट हेभ डाइमेन्सन आर कल्ड भेरिएबल ह्याभिङ डाइमेन्सन अथवा डाइमेन्सनल भेरिएबल हेर सिम्पल डिफाइन गरेर त केही पनि गाह्रो छैन र यहाँ जस्ट इम्पोर्टेन्ट के हुन्छ भने इक्जाम्पल्स आर भेरी मच इम्पोर्टेन्ट र ठिक छ यहाँसम्म भयङ्कर ठिक छ यहाँसम्म बुझिरहेको छ है ल भेरी गुड ल अब हामी के गर्छौँ मतलब हेडिङ डीमा जान्छौँ केमा जान्छौँ भने हेडिङ डी यो अत्यन्तै महत्त्वपूर्ण छ र कि यहाँ एक्चुअली पढिसकेपछि हेर कि यसलाई हामी न्युमेरिकल्समा एकदमै युज गर्छौँ ध्यान दिनु यहाँ सुनाएर जस्तै यहाँ हेर अब 10 को पावर 1 2 3 यो त हामीले मजाले बुझिरहेको छ र यो हामी किन युज गर्छौँ मतलब टु मेक कन्भिनियन्स र क्यालकुलेसन कन्भिनियन्स होस् र हैन जस्तै त्यो 1 लाग्छ भने 1 अनि 5 र 0 लेख्न ज्या हुन्छ र 10 को पावर 5 लेख्न सजिलो हुन्छ र यो त हामीले पहिले थाहा छ र हामीले एक्सपोनेन्ट भनेर पढाएको छ यो सानो क्लासमा पनि है पावर अफ 10 भनेर हामीले पढेर आएको छौँ र अब हामी यहाँ चाहिँ के गर्छौँ मतलब जुन जुन पावरहरू यहाँ फेमस छन् र कि कतिपय पावर यस्तो छन् र जुन अलिक फेमस छन् ठिक छ र यसलाई हामीले सेपरेट अब नाम नै दिएको हुन्छौँ र यो नाम युज गरेर हामी न्युमेरिकल गर्छौँ र त्यही भएर यो जान्न अत्यन्तै जरुरी छ र
कि यो थाहा छैन भने अब तिमी फिजिक्समा हायर लेभलमा जान सक्दैन र कसरी हिसाब गर्ने भन हामीलाई एकदम चाहिन्छ र तर यिनीहरू हामी जुन प्रिफिक्स छन् यो हामीलाई अत्यन्तै आवश्यक पर्छ ध्यान दिएर हेर्दै म यसको पढ्ने पनि टेक्निक भनिदिन्छु चिन्ता नगर साह्रै सिम्पल छ एन्ड भेरी मच युजफुल एज वेल ठिक छ है सुटुको भनेको छु र साह्रै युजफुल छ ठिक छ अब राम्रो यहाँ हेर्दै अब प्रिफिक्स राम्रो यहाँ र डेका भनेको 10 को पावर 1 हो र यसको टेक्निक यस्तो छ हैन सुरुमा के छ भने 10 को पावर 1 2 3 यो सिक्वेन्समा छ र 1 2 3 अब त्यसपछि के भन्छौँ न ग्याप अफ 3 हेर 3 पछि 3 जोडा के आउँछ 6 हेर त्यसपछि के आउँछ 9 हेर अनि के आउँछ 12 हेर अनि के आउँछ 15 18 21 24 हेर यति पढे भइहाल्छ र बुझिन्छ अब जुन तिम्रो यो लेफ्ट पार्ट छ यहाँ पोजिटिभ वाला छ रे सही पोजिटिभ वाला छ र पावरमा तर यही ठ्याक्कै अब के छ भने यहाँ अब नेगेटिभ वाला छ यसलाई तिमीले अब के गर्दा फाइदा हुन्छ न पेयरमा पढ्दा फेरि फाइदा हुन्छ र पेयरमा हेर जोडी बनाएर पढ्ने जस्तै ध्यान दिएर यहाँ हेर जस्तै यहाँ हेर 10 को पावर 1 लाई हामी के भन्छौँ न डेका भन्छौँ र जस्तै डेका मिटर भन्नु भने के गर्ने 10 को पावर 1 मिटर भन्न खोज्या र बुझिन्छ है हो यो तिम्रो अब के भन्छ उपसर्ग जस्तो के र त्यो नेपाली व्याकरण पढिरहेको होला र उपसर्ग प्रत्यय भन्दै पढिरहेको होला हो उपसर्ग भने के हुन्छ प्रिफिक्स हुन्छ र प्रत्यय भने के हुन्छ न सफिक्स हुन्छ र यो हाम्रो अब उपसर्ग जस्तो भयो र बुझिन्छ है उपसर्ग भयो फर इक्जाम्पल हेर डेका पराजुली भन्ला के गर्ने अब 10 को पावर 1 पराजुली हेर 10 वटा पराजुली भन्न खोजे आएर बुझिन्छ यो यो सानो इक्जाम्पल त है मैले यस्तो साँच्चै हुँदैन फेरि र यहाँ बुझिहाल्छौ है अब डेसी भने के हुन्छ 10 को पावर -1 हेर यो तिमीले सुने पनि होला र डेसिलिटर भने के हुन्छ अब 1/10 लिटर हेर अथवा 10 को पावर -1 लिटर हेर हो यसरी आइदिन्छ बुझिन्छ है अब हेक्टो भने के हुन्छ भने 10 को पावर 2 हेर अब हेक्टोमिटर भने के हुन्छ 100 मिटर हेर बुझिहाल्छौ अब सेन्टी त हामीले एकदम पढिरहेको हो र सेन्टिमिटर भने के हुन्छ 10 को पावर -2 मिटर हेर किनभने सेन्टी भनेको के हो भन्दै त ल 10 को पावर -2 को नाम के हो सेन्टी हो र हो यो भन्न खोजे अब किलो त तिमीले पढिरहेको छौ किलोग्राम किलोमिटर अब किलोग्राम भने के हुन्छ 10 को पावर 3 ग्राम र किलो भनेको के हो 1000 भन्ने पढिरहेको छ र एकदम पढिरहेको छ एकदमै सामान्य सुनेर आएको कुरा हो यो जस्ट हामीले यहाँ मजाले यसलाई लिस्ट गरेर यहाँ फर्मल्ली मात्रै पढ्न खोज्या हो यहाँ सब बुझिरहेको छौ है भेरी गुड र अब म सरल पेयरमा सबै भन्छु र ध्यान दिएर सुन्नु जस्तै यहाँ र डेकाडेसी 1 ठीक छ हेक्टोसेन्टी के हुन्छ 2 ठीक छ किलोमिली के हुन्छ 3 किलोमिली यसरी पढ्ने र डेकाडेसी 1 र -1 हेर ठीक छ हेक्टोसेन्टी 2 र -2 हेर किलोमिली हेर 3 र -3 हेर ठीक छ अब मेगा माइक्रो के हुन्छ मतलब 6 र -6 हेर अब गिगा नानो अथवा जिगा नानो के हुन्छ भने 9 र -9 हेर टेरापिको के हुन्छ भने 12 र -12 हेर पेटाफेम्टो के हुन्छ मतलब 15 र -15 हेर अरु के हुन्छ एक्जाटो के हुन्छ भने 18 र -18 हेर जेडाजेप्टो के हुन्छ मतलब 21 र -21 हेर अरु के छ मतलब योटायोक्टो हेर के हुन्छ भने 24 र -24 हेर यहाँ सब बुझिन्छ अब सिम्बल लेख्न साह्रै सिम्पल छ यहाँ जस्तै यहाँ जुन पोजिटिभ वाला पावर छ हामी सबमा क्यापिटल सिम्बल लेखिरहेको छौँ राम्ररी हेर सबमा क्यापिटल हाल्ने हो र अब उता तिमीले जम्मै के गर्छौ यहाँ जम्मै तिमी स्मलमा हाल्छौ र बुझिन्छ साह्रै सिम्पल छ र माइनस पावरलाई तिमीले हाल्छौ स्मल लेटर ठीक छ अनि तिमी प्लस पावरलाई के गर्छौ भने क्यापिटल लेटर गर्छौ र यहाँसम्म अलिअलि बुझिरहेको छ है अब एउटा थोरै यहाँ समस्या आउँछ र जस्तै यहाँ हामीले मिलीको लागि त सानो यम लेख्यौ र तर जुन माइक्रो छ यो पनि यमबाटै सुरु हुन्छ र अब फेरि सानो यम लेख्दा त अप्ठ्यारो हुन्छ र अब यसको लागि हामी अर्को सिम्बल युज गर्छौँ यहाँ है म्यू वाला सिम्बल जुन हामी रिफ्र्याक्टिभ इन्डेक्सको लागि युज गर्छौँ र यो जुन छ नि हेर है जस्तै यो म्यू अनि यम भन्न भन्यो अब यसको मिनिङ के बुझिन्छ भने रिफ्र्याक्टिभ इन्डेक्स मिटर भने हैन र यो एकदम हैन र यसले के भन्न खोज्या भन्दै त ल यो म्यू भने के हुन्छ माइक्रो हो यम भने के हुन्छ मिटर यसले माइक्रोमिटर चाहिँ भन्न खोज्या हो बुझ्न अत्यन्तै जरुरी छ र अब माइक्रो भने के हुन्छ मतलब 10 को पावर -6 र अब मिटरको मिटर आला र यो बुझिन्छ अलिअलि बुझ्यो है अब ध्यान दिएर जस्तै म दोहोऱ्याउँछु र चाहिँ कि यो म्यू र यम भन्यो अब यसको मिनिङ के बुझ्छौ न म्यू भने माइक्रो हुन्छ 10 को पावर -6 ठीक छ मिटर त मिटर छ हो यसले यो भन्न खोज्या हो र माइक्रोमिटर र हो एक्ज्याक्टली यो भन्न खोज्या हो र बुझिन्छ यसबाट यो बुझिन्छ अरे माइक्रोमा थोरै ध्यान दिएर यहाँ म्यू युज भएको छ बुझिन्छ है तिमीलाई पेयरमा पढ्नु र प्लस पावर र माइनस पावर भन्दै 5 मिनेट सबै आउँछ र
र हामीलाई मजाले चाहिन्छ यो दिज आर भेरी मच पावरफुल र ध्यान दिएर जस्तै फर इक्जाम्पल एउटा सानो इक्जाम्पल दिइहाल्छु यहाँ सुन्नुहोस् त्यो जुन हामी क्यापेसिटर भन्ने टपिक पढ्छौँ पछि त्यहाँ न्युमेरिकल गर्नुपर्छ र क्यापेसिटेन्स हाम्रो केमा मेजर हुन्छ त ल फ्याराडमा मेजर हुन्छ र अब फ्याराड धेरै ठुलो क्वान्टिटी हो र नर्मल्ली हिसाबमा जहिले पनि के आउँछ भने माइक्रो फ्याराड दिइरहेको हुन्छ र बुझ राम्ररी अब यसरी भन्छ यहाँ सुनाइ कि उसले भन्छ अब 100 माइक्रो फ्याराड दिन्छ अब तिमीले के लेख्छौ भने यो 100 इन्टु के गर्छौ त 100 त 100 अब म्यू भने के हो दिस इज योर माइक्रो र माइक्रो भने के हुन्छ 10 को पावर -6 हुन्छ ठीक छ अब फ्याराड त बुझिहाल्छौ र हो यो गर्ने भन्ने खोज्या हो र यसरी तिम्रो अब न्युमेरिकलमा यसरी माइक्रोहरू युज गरिदिन्छ न्यानोमिटर र न्यानो भने के हुन्छ 10 को पावर -9 र न्यानो त तिमीले धेरै सुने हो र अब त्यसमा 10 न्यानोमिटर भने के हुन्छ 10 इन्टु 10 को पावर -9 मिटर हेर हो अब यसरी हामी के गर्छौँ त स्ट्यान्डर्ड पावर्स अफ 10 हेर्छौँ र लगभग यति पावर हेऱ्यो भने हामीलाई सफिसियन्ट हुन्छ र ठीक छ है मजाले नोट बनाऊ र लाइफ लङ कन्सेप्ट लिएर हामी बुझौँ हेर यहाँसम्म बुझिन्छ है अब हामी अर्को स्लाइडमा जान्छौँ एकैछिन रुका है त ल अब हामी अर्को स्लाइडमा आइपुग्यौँ हेर ठीक छ है अब राम्रो यहाँ हेर त ल अब थोरै मैले तिम्रो एक्स्ट्रा कुरा लेखिरहेको छु र एक्स्ट्रा पावर्स अफ 10 हेर अब अहिले त हामीले केही तिम्रो स्ट्यान्डर्ड पावर हेरिहाल्यौँ र दोज आर भेरी मच इम्पोर्टेन्ट र तर अझै यहाँ दुईटा तिम्रो पावर छ र जुन हामीलाई अत्यन्तै महत्त्वपूर्ण छ र तर एउटा कुरो तिमीले यहाँ बुझ्नुपर्छ र दिज आर भ्यालिड फर ओन्ली लेन्थ र कि लेन्थको लागि मात्रै मिल्छ अघि जुन 10 को पावर थियो त्यहाँ पेयरमा राखिदिएको थिएँ र मैले त्यो जेको लागि युज हुन्छ र लेन्थको लागि मासको लागि टाइमको लागि फिजिकल क्वान्टिटी जेको लागि पनि युज गर्न सक्छौ हेर तर जुन अब लेख्दैछौँ हामी यहाँ एक्स्ट्रा पावर्स अफ 10 यो के को लागि मात्र युज हुन्छ त ल यो तिम्रो अब लेन्थको लागि मात्र युज हुन्छ र सबैको लागि होइन जस्ट फर लेन्थ हेर एकदम ध्यान दिऊ है यहाँ अब यहाँ तिमीले पहिला सुने होला जस्तो इक्जाम्पल तिम्रो फर्स्टमा के छ एङ्स्ट्रम भन्छौ र स्पेलिङ राम्रो ध्यान दिऊ र एङ्स्ट्रम र ANGSTROM एङ्स्ट्रम भन्छौ अब यसको सिम्बल यस्तो हुन्छ अरे कि ए को माथि थोप्ला लाउने हेरे सरी त ठ्याक्कै माथि हेरे यो डिग्री होइन र डिग्री भए के हुन्थ्यो ए को साइडमा हुन्थ्यो यसरी डिग्री साइडमा हुन्छ र ठीक छ तर एङ्स्ट्रमको सिम्बल के हुन्छ ठ्याक्कै माथि हुन्छ इक्जाम्पल यहाँ हेर यहाँ देखिरहेको छौ है एक्ज्याक्टली माथि लगाइन्छ र गोलो यसलाई तिमी के भन्छौ एङ्स्ट्रम भन्छौ र 1 एङ्स्ट्रम भने के हुन्छ भने 10 को पावर -10 मिटर र म एसआईमा हुँदैछु र के हुन्छ यो 10 को पावर -10 मिटर हुन्छ एकदमै ध्यान देऊ हेर त्यस्तै नै अर्को हुन्छ 1 फर्मी हेर FERMI फर्मी भन्छौ ठीक छ 1 फर्मी भन्छौ र 1 फर्मी भने के हुन्छ त ल 1 फेम्टोमिटर र अब भनौँ सर यो फेम्टो त कता सुने जस्तो लाग्यो मलाई पनि त्यही लाग्दैछ र हामीले अगाडि पढिरहेछ र कि के पेटा फेम्टो पढिरह होइन त पेटा फेम्टो 15 र -15 मतलब 10 को पावर -15 र कि 1 फर्मी भने के हुन्छ भन्दा तल ध्यान दिएर है कि 10 को पावर के हुन्छ भन्दा तल -15 मिटर हुन्छ के हुन्छ भने 10 को पावर -15 मिटर हुन्छ र एकदमै ध्यान देऊ र यो हेर्ने बित्तिकै हामीले एउटा मजाको फ्याक्ट यहाँ देख्छौँ अरे कि एङ्स्ट्रम भन्दा त जुन यो फर्मी छ 1 लाख टाइम सानो छ र कि यसलाई तिमीले 1 लाखले मल्टिप्लाई गर्दा यो आउँछ अरे इन्टु 1 लाख गर अब 10 को पावर 5 लेख त 1 लाख ल 1 लाख गरिदिन्छु ल बुझ्यौ है मजाले अब कि फेम्टोमिटर अथवा फर्मीलाई तिमीले 1 लाखले मल्टिप्लाई गर्छौ भने के आउँछ एङ्स्ट्रम आउँछ र मतलब फर्मी त एङ्स्ट्रम भन्दा 1 लाख टाइम सानो छ अथवा एङ्स्ट्रम चाहिँ फर्मी भन्दा 1 लाखले ठुलो छ अब यसमा अझै अर्को पनि फ्याक्ट यहाँ आउँछ र कि न्युक्लियस ध्यान देऊ र म एटम कुरा छ र थोरै हामी एटोमिक फिजिक्समा जाउँ यहाँ ध्यान देऊ र कि जुन साइज अफ न्युक्लियस छ त्यो के हुन्छ लगभग एप्रोक्सिमेटली 1 फर्मीको रेन्जमा हुन्छ र यो बनाएकै यसको लागि हो र साइज अफ न्युक्लियस र फर्मी भने के हुन्छ मतलब साइज अफ न्युक्लियस हुन्छ एकदमै ध्यान देऊ र जुन हाम्रो एङ्स्ट्रम छ यो के हुन्छ साइज अफ एटम हुन्छ र एटम त बुझ्छ र मजाले एटमको साइज मतलब के हो इलेक्ट्रोन लास्टमा कहाँसम्म पुगेको छ त्यो जम्मै हेर द्याट इज कल्ड एटम हेर बुझिन्छ अनि प्रोटोन न्युट्रोन वाला मात्र त्यो पार्ट भित्रको सानो पार्ट हेर द्याट इज कल्ड न्युक्लियस र एकदम ध्यान देऊ यसमा ट्रिक पनि छ अरे कि ए बाट एटम ए बाट एङ्स्ट्रम हेर ए को लागि ए हेर ए बाट एटम ए बाट एङ्स्ट्रम हेर ए को लागि ए हेर बुझिन्छ अब यसबाट तिमीले अब माइन्ड ब्लोइङ फ्याक्ट थाहा पायौ र अब यहाँ के थाहा पायौ त ल कि एटम भन्दा न्युक्लियस लगभग 1 लाख टाइम सानो हुन्छ र यो फ्याक्ट मैले लगभग तिम्रो क्लास 11 मा थाहा पाएको थिएँ र जन 2068-69 मा हेर
र म त्यो बेला यस्तो सक भएको थिएँ कि हेर कि जुन एटम छ त्यो के हुन्छ 99% भन्दा धेरै एम्प्टी हेर कि एटम इज 99% मोर देन 99% एम्प्टी हेर कमन सेन्स लाउ तल ध्यान दियो एकदम एकदम ध्यान दियो र कि हामी न्युक्लियसको मात्रै मास कन्सिडर गर्छौँ र इलेक्ट्रोन त गरिने र किन बिकज इट इज नेग्लिजिबल हेर धेरै लाइट हुन्छ र त्यो अब यसबाट तिमीले के बुझ्यौ मतलब यदि तिम्रो एटम यसरी मजाले एङ्स्ट्रम छ भने न्युक्लियस बिचारा फर्मी छ र सानो डट मात्रै हेर धेरै सानो छ र न्युक्लियस एटमको कम्पेरिजनमा आएर तिमीलाई कुनै कुनै बुकमा त यो पनि लेखाउँछ अरे सपोज तिम्रो पुरै क्रिकेट जुन ग्राउन्ड छ पुरै त्यो यदि तिम्रो एटमको साइज मान्छौ भने न्युक्लियस भने के हुन्छ एउटा क्रिकेट बल जत्रो हेर त्यति भास्ट डिफरेन्स छ र यो यहाँबाट थाहा हुन्छ र कि एङ्स्ट्रम र फर्मीमा 1 लाख टाइमको डिफरेन्स हुनु नै के हो त न्युक्लियस र पुरै एटममा पनि के हुन्छ अब 1 लाख टाइमको डिफरेन्स छ र न्युक्लियस त्यति सानो हुन्छ र एटम भन्दा एक त एटमै त्यति सानो हुन्छ न्युक्लियस झन् सानो हुन्छ र अब यसमा हाम्रो गतिलो खालको खतरा फ्याक्ट आयो यहाँ के हुन्छ न एटम इज 99% भन्दा धेरै के हुन्छ एम्प्टी र यसरी खाली हुन्छ पछि हामी यसलाई तिम्रो एक्सपेरिमेन्टली भेरिफाई गरेछ र रदरफोर्ड अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट पछि हामी मजाले पढ्छौँ चिन्ता नगर यो यहाँबाट थाहा हुन्छ र दामी छ है दामी छ र फिजिक्स त बुझिन्छ अलिअलि है यहाँसम्म क्लियर कट छ र अझ दोहोऱ्याउँछु जुन मैले एक्स्ट्रा पावर भन्दैछु यो के को लागि लाग्छ भने लेन्थको लागि लाग्छ जहाँ पनि होइन एङ्स्ट्रम मतलब जहिले पनि लेन्थै हो र फर्मी मतलब पनि जहिले पनि लेन्थै हुन्छ र एङ्स्ट्रम फर्मी तिमीले अब मासको टाइमको लागि युज गर्न सक्दैनौ र तर अगाडिको जुन हाम्रो पावर थियो पेयरमा त्यो तिमीले अब जुन पनि क्वान्टिटीको लागि युज गर्न सक्छौ र बुझिन्छ है भेरी गुड हेर अब हामी यहाँ तल इक्जाम्पल्स अफ युज अफ पावर अफ 10 हेर हामी अब पावर अफ 10 लाई कसरी युज गर्छौँ त म सानो दुईटा इक्जाम्पल देखाउँछु राम्ररी यहाँ फर इक्जाम्पल तिमीलाई दियो 100 पिकोग्राम के भन त 100 पिकोग्राम हेर अब 100 त यहाँ 100 राख ठिक छ अब टेरा पिको मतलब के हो 12 र -12 अथवा यो जुन पिको छ यो हटाएर हामी के लेख्छौँ अब 10 को पावर -12 लेख्न सक्छौँ र हामीले अगाडि पढेर आएको छ र अब ग्राम त ग्रामै हुने भयो र यो त केही पनि गाह्रो भएन अब तिमी दुईटा मल्टिप्लाई गर्न सक्छौ र कि 100 into 10 को पावर -12 भने के हुन्छ त 10 को पावर -10 हुन्छ र अनि युनिट त ग्राम हो ग्राम लेख्दियौ र अब यसलाई तिमीले एसआई मा पनि कन्भर्ट गर्न सक्छौ र अब त्यो के हुन्छ त तिमीले 1000 डिभाइड गर्ने हो अथवा के हुन्छ अब 10 को पावर -13 केजी हेर बुझिन्छ है तिमीले यो मजाले यसरी लेख्छौ अरे यसरी 100 पिकोग्राम भनेर आयो भने बुझिन्छ है भेरी गुड हेर अब त्यस्तो अर्को यहाँ आएर बीमा आएर के छ 50 डेसिबल भन्छ र के भन्छ 50 डेसिबल भन्छ अब 50 त 50 छ र डेसी भने के हुन्छ डेकाडेसी हाम्रो पेयर र डेकाडेसी 10 को पावर 1 10 को पावर -1 डेसी भने के हुन्छ भने 10 को पावर -1 अब बेल त बेलै छ र केही पनि गरेको छैन अब 50 into 10 को पावर -1 भने के हुन्छ भन्देऊ 5 हुन्छ र मतलब 5 बेल हुन्छ एन्ड सो अन तिमी यसरी यसलाई अब जति पनि अब युज गर्न सक्छौ र बुझिन्छ है यहाँसम्म एकदम क्लियर छ र मतलब हामी 10 को पावरलाई हामी यसरी युज गर्छौँ बुझिरहेछौ है भेरी गुड हेर इन्ट्रेस्टिङ छ यो त धेरै रमाइलो छ है अब हामी ई भन्ने हेडिङमा जान्छौँ यहाँ के छ भन्दाखेरि प्रिन्सिपल अफ होमोजिनिटी हेर र यसपछि हामी के गर्छौँ भने प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट्स भन्छौँ र साह्रै सिम्पल छ त्यो असाध्यै सिम्पल छ एकदमै सिम्पल तिमीलाई पहिले थाहा छ अरे यो जस्ट हामी यसो एज अ प्रिन्सिपल हेरिदिने हो र पहिले थाहा कुरो अरे यो ध्यान गरी यहाँ सुन एकैछिन म पहिला यहाँ के गर्छु मतलब स्टेटमेन्ट पढ्छु अनि हामी थोरै बुझौँला ध्यान गरी यहाँ एकदम ध्यान दिऊ यहाँ सुन जस्तै प्रिन्सिपल अफ होमोजिनिटी स्टेट्स दैट द टर्म्स एकदम ध्यान देऊ मेन कुरा यही छ है कि उसले टर्म भन्दैछ कि हामीले टर्म भने के हो हामीले सानो क्लासमा पढेर आएको छ र कि टर्म भने के हो र एक्सप्रेसन भने के हो पोलिनोमियलको डिग्री भने के हो हामी पढेर आएको छ र खास है यो भेरी गुड हेर अब राम्रो यहाँ हेर्देऊ र अब उसले के भन्छ यहाँ हेर्देऊ त द टर्म्स एडेड अर सबट्र्याक्टेड ध्यान देऊ है एडेड अर सबट्र्याक्टेड टु डेभलप अ इक्वेसन टु एक्सप्लेन द फिजिकल लज मस्ट ह्याभ सेम डाइमेन्सन हेर मतलब तिमी कुनै एउटा इक्वेसन लेखिरहेको छौ बुझिन्छ है अब त्यो इक्वेसनमा टर्म्सहरू धेरै हुन सक्छ अब जुन टर्म्स तिम्रो घट्ने अथवा बढ्ने अथवा एडिसन अथवा सबट्र्याक्सनमा गइरहेछ भने त्यो इन्डिभिजुअल टर्मको डाइमेन्सन सेम हुनुपर्छ उसले यो भन्छ र अब यसको मिनिङ के हो र इक्जाम्पल हेर तुरुन्तै बुझ्छौ र लाइफ लङ बुझ्छौ राम्रो यहाँ हेर इक्जाम्पल यहाँ के छ इन रिलेसन v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2s हेर मानिलिउँ हाम्रो रिलेसन छ र v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2s हेर यहाँ मजाले के हो एक्सप्रेसन हो र यो त
कि हामीले अब फाइनल भेलोसिटी इनिशियल भेलोसिटी एक्सेलरेसन डिस्प्लेसमेन्ट यसको हामी रिलेसन लेखिरहेको छौँ र अब यसमा तिम्रो टर्म कति छ भने 3टा टर्म छ अरे हामी यसलाई टर्म भन्छौँ र बुझिन्छ लेफ्ट ह्यान्ड साइडमा एउटा टर्म छ र राइट ह्यान्ड साइडमा के छ भने एउटा यो अर्को यो हो र कि टर्मलाई के गर्छ प्लस माइनसले छुट्याउँछ र बुझिन्छ अब यु स्क्वायर एउटा टर्म भयो 2s अर्को टर्म भयो र बुझिन्छ मजाले बुझिन्छ र अब यसले त्यसो के भन्छ भन्दा अब यो हरेकको डाइमेन्सन सेम हुनुपर्छ र यदि यो फिजिकल रिलेसन करेक्ट छ भने यो हरेक टर्मको डाइमेन्सन सेम हुनुपर्छ इक्जाम्पल मतलब यहाँ v स्क्वायरको डाइमेन्सन बराबर तिम्रो के हुन्छ अब u स्क्वायरको डाइमेन्सन बराबर के हुनुपर्छ अब 2s को डाइमेन्सन र यो इच टर्मको डाइमेन्सन सेम हुनुपर्छ यसलाई तिमी के भन्छौ न प्रिन्सिपल अफ होमोजिनिटी हेर अब होमोजिनिटी भने के हो भने अब होमोजिनियस भन्न खोज्या युनिफर्मिटी भन्न खोज्या कि डाइमेन्सन सेम हुनु पर्यो यसमा युनिफर्मिटी आउनु पर्यो युनिफर्मिटी चाहियो र उसले यो भन्न खोज्या र बुझिन्छ अब यसलाई तिमी के भन्छौ न प्रिन्सिपल अफ होमोजिनिटी हेर अब यसलाई यस्तो लेखिन्छ यहाँ अरे कि v स्क्वायर डाइमेन्सन यो अरे बिग ब्रैकेट भित्र v स्क्वायर मतलब v स्क्वायर को डाइमेन्सन हेर अब यो बराबर के हुनुपर्छ भने u स्क्वायर को डाइमेन्सन हेर अब यो बराबर के हुनुपर्छ भने 2as को डाइमेन्सन हेर अब नम्बर 2 को त डाइमेन्सन हुन्न र हटाउन पाउँछौ र मतलब as को डाइमेन्सन कि 2as र as को डाइमेन्सन त सेम हुन्छ र डाइमेन्सन वाइज हेर्छौ भने त 2as र as त सेम हुन्छ र किन 2 को त फेरि डाइमेन्सन हुन्न र बुझिन्छ है भेरी गुड हेर यहाँसम्म ठिक छ हो यसले यो भन्न खोज्या हो ठीक छ नि यहाँसम्म अब हामी अर्को स्याम्पल यहाँ हेर्छौँ अरे इन रिलेसन हेर है s इक्वल टु ut प्लस हाफ at स्क्वायर यो हाम्रो अर्को रिलेसन छ र अब फर्स्ट हामी हेर्छौँ यसमा टर्म्स कति छ यहाँ र जस्तै LHS मा के छ s मात्रै छ बुझिन्छ अब RHS मा दुईटा टर्म छ अरे एउटा के छ एउटा फर्स्ट छ तिम्रो ut छ अर्को के छ भने हाफ at स्क्वायर छ बुझिन्छ मजाले बुझिन्छ र अब प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भने यो हरेक टर्मको तिम्रो डाइमेन्सन सेम हुनुपर्छ र इक्जाम्पल यहाँ र जस्तै यहाँ र s को डाइमेन्सन बराबर ut को डाइमेन्सन हेर बराबर के हुन्छ भने हाफ at स्क्वायर को डाइमेन्सन अब हाफ को फेरि डाइमेन्सन हुन्न र यु क्यान रिमुभ द हाफ फर डाइमेन्सन हेर अब के हुन्छ भने मजाले अब at स्क्वायर को मात्र डाइमेन्सन कुरो त्यही बुझिन्छ र बुझ्छौ है ओ यसले यो भन्न खोज्छ र मजाले बुझ्छ बुझेन भने अर्को पनि इक्जाम्पल छ राम्रो यहाँ हेर्दियो जस्तै यहाँ हेर यो अर्को रिलेसन यहाँ रही अब यो रिलेसन हामीले नदेखे होला र है यसलाई हामी भ्यान्डर वाल इक्वेसन अफ स्टेट भन्छौँ र है जुन हाम्रो पिभी इक्वल टु एनआरटी थियो अघिको थोरै माया थियो पिभी इक्वल टु एनआरटी त्यो कसलाई लाग्छ भने त्यो तिम्रो अब आइडियल ग्यासलाई मात्रै युज हुन्छ र अब रियल ग्यास तिम्रो नेचरमा त त्यो पाइने हो र अब त्यसको लागि हामीले त्यो इक्वेसनलाई थोरै करेक्ट गरेका छौँ हामी पछि यो पढ्छौँ अहिले चिन्ता नगर म यहाँ जस्ट तिम्रो डाइमेन्सनको पर्सपेक्टिभबाट भन्दैछु र यसको मिनिङ हामी पछि मजाले बुझौँला चिन्ता नगर्ने हेर अब यो हाम्रो इक्वेसन के हुन्छ यस्तो अरे कि p प्लस a बाई v स्क्वायर ठिक छ अनि v माइनस b इज इक्वल टु rt हेर एकदम ध्यान दिऊ है यो क्वेसन एकदम फेमस क्वेसन हो धेरैचोटि आइसकेको पास्ट क्वेसन हो राम्रो नि हेर अब कुरा यो चाहिन्छ र हामीलाई अब कि यसमा तिमी प्रिन्सिपल अफ होमोजिनिटी के लाउँछौ र उसले के भन्छ भन्दा कि जुन कुरा एड भइरहेछ अथवा सबट्र्याक्ट भइरहेछ त्यसको डाइमेन्सन चाहिँ हुनुपर्छ अब ध्यान दिऊ यहाँ हेर कि p मा के एड भइरहेछ भन्दा p मा a बाई v स्क्वायर एड भइरहेछ p मा प्रेसर हो a भनेको कन्स्ट्यान्ट हो र v भनेको भोल्युम हो र बुझिन्छ अब ध्यान देऊ त ल अब यसको मतलब यहाँ हेर्दा ल p को डाइमेन्सन र a बाई v स्क्वायर को डाइमेन्सन सेम हुनु पर्यो र किन यो दुईटा नत्र केरी एड गर्यो भने यदि डाइमेन्सन सेम छैन भने त जोड्नै पाइन्न र न त घटाउन पाइन्छ दुईटै गर्न पाइन्न र मल्टिप्लाई डिभाइड गर्न चाहिँ पाइन्छ र जस्ट उसले भनेको छ यहाँ एडिसन र सबट्र्याक्सनको लागि मात्रै फलो हुन्छ र यो एकदम ध्यान दिने अब यहाँ हेर त अब यसले के बुझाउँछ भने कि p को डाइमेन्सन र a बाई v स्क्वायर को डाइमेन्सन एक्ज्याक्टली सेम हुनुपर्छ र किन बिकज दिस क्वान्टिटिज आर गेटिङ एडेड र नत्र केरी एड गर्यो भने उसले यो भन्न खोज्या हो र अब हामी सेकेन्ड पार्ट जाउँ हेर यहाँ के छ मतलब v माइनस b हेर अब v भने भोल्युम हो b भने अर्को कन्स्ट्यान्ट हो र फेरि अब यहाँ तिम्रो सबट्र्याक्सन भइरहेछ र अब तिमी फेरि पनि कुरा बुझिहाल्छौ र कि v र b को डाइमेन्सन सेम हुनुपर्छ र यदि डाइमेन्सन सेम नभए केरी घटायो भने उसले फेरि यस्तो भन्छ र हो त्यो र अब यो दुईटाको पनि डाइमेन्सन सेम हुनुपर्छ अब हामी टोटालिटीमा हेर्न सक्छौँ र अब जुन आरटी को टोटल डाइमेन्सन छ अब त्यो केसँग बनाउनुपर्छ भने जुन तिमी भर्खर जम्मै मनला गर्छौ नि अब यो सबै हेर हो यो टोटल तिम्रो एलएचएस को डाइमेन्सन टोटल आरटी सँग बनाउनुपर्छ र बुझिन्छ है हो यसबाट यो बुझिन्छ र अब यसरी हामी के गर्छौँ भन्दा प्रिन्सिपल अफ होमोजिनिटीलाई एप्लाई गर्छौँ र बुझिन्छ अब जुन हाम्रो यो भ्यान्डर वाल वाला इक्वेसन छ पछि म तिमीलाई यो मजाले गराउँछु र
जुन हाम्रो एप्लिकेसन आउँछ म त्यसमा के गर्छु भने यो ए र बी को डाइमेन्सन निकालेर देखाइदिन्छु र कि कसरी निकाल्ने हो हामी मजाले फ्युचरमा गर्ने वाला छौँ र यो क्वेसन पास्ट क्वेसन हो र जुन यो तिम्रो p प्लस ए बी स्क्वायर v माइनस बी इक्वल टु आरटी भन्छ यो ए र बी को डाइमेन्सन निकाला भनेर पास्ट क्वेसन आइसकेको छ म जस्ट यहाँ के गर्दैछु भन्दा कसरी अब होमोजिटी लगाइन्छ म त्यो मात्रै देखाइरहेको छु र डाइमेन्सन कस्तो निकालिन्छ एन्सर के आउँछ हामी फ्युचरमा हेर्नेवाला छौँ यसको लागि चिन्ता केही पनि नगर म जस्ट प्याटर्न फलो गरिरहेको छु र यो कुरा केही टाइममा तुरुन्तै आउँछ अर्को लेक्चरमा आउँछ चिन्ता नगरौँ र यहाँसम्म बुझिन्छ है अब हामी अर्को स्लाइडमा जान्छौँ र बुझिन्छ एकैछिन लगाइदिए ल अब हामी जाउँ हेडिङ एफमा हेर अब एफले के भन्छ त्यो चाहिँ प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट हेर अघि हामीले के भन्थ्यौँ भन्दा ल प्रिन्सिपल अफ होमोजिनिटी हेर उसले के भन्थ्यो भन्दा ल यदि कुनै फिजिकलवाला इक्वेसन छ भने त्यसको जुन टर्म एड अथवा सबट्र्याक्ट भइरहेको छ त्यसको डाइमेन्सन चाहिँ हुनुपर्छ अब त्यो तिमी के गर्छौ न डाइमेन्सन हटाउँछौ अनि त्यसलाई अब युनिट भन्छौ र सिद्धि हो र कन्सिस्टेन्सी भने के हो कन्सिस्टेन्ट हुनु पर्यो र युनिफर्मिटी चाहियो भन्न खोजे हो तर युनिटको हो र यहाँ प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट र लगभग कुरो उस्तो उस्तै छ र उसले भन्थ्यो डाइमेन्सन चाहिँ हुनुपर्छ अब यसले के भन्छ भने युनिट सेम हुनुपर्छ र ध्यान दिएर यहाँ हेर जस्तै यहाँ हेर प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट states that the terms added or subtracted to develop an equation to explain the physical laws must have same units हेर अघि यहाँ डाइमेन्सन थियो र सिद्धि हाल्यो र यति मात्रै कुरा हो र बुझिन्छ है भेरी गुड हेर अब ध्यान दियो अब यसको म इक्जाम्पल दिन्छु अहिले सेम तिमीले इक्जाम्पल लेखे हुन्छ र त्यहाँ तिम्रो अब युनिटहरू सेम हुनु पर्थ्यो र जस्तै इक्जाम्पल यहाँ जस्तै यहाँ हेर्दा यो तिमीले अब क्लास 10 मा गरिरहेको हो र कि हामीलाई इन रिलेसन एफ इक्वल टु जी m1 m2 बाइ स्क्वायर हेर यो तिमीले हेरिरहेको छ र अब ध्यान दियो अब युनिट अफ एफ के हुनुपर्छ मतलब युनिट अफ जी m1 m2 बाइ स्क्वायर हेर ध्यान दिनु त ल हाम्रो यहाँ टर्मै दुईटा छ र एलएचएसमा के छ एफ छ र आरएचएसमा के छ भने जी m1 m2 बाइ स्क्वायर यो दुईटा हो के हुनुपर्छ युनिट सेम हुनुपर्छ र तिमीले यो मानेर त अब ठुलो जी को युनिट निकाल हैन र अब ठुलो जी को युनिट भने के हुन्छ त ल युनिट यस्तो हुन्छ रे कि एफडी स्क्वायर बाइ m1 m2 हो र तिमीले यो गरेर त अब यसको युनिट निकाल्या हो र हो एक्ज्याक्टली हामीले यो कुरा अगाडि गरेर आइसक्या हो र बुझिन्छ है सारै सिम्पल थियो अहिले के सेम टु सेम हो र बुझिन्छ मजाले बुझिन्छ र अब त्यस्तै हामी यहाँ के छ अब इन रिलेसन t इक्वल टु 2 पाई रुट यल बाइ जी हेर यो के हुन्छ भने टाइम पिरियड अफ सिम्पल पेन्डुलम हेर बुझिन्छ t भने के हुन्छ टाइम हुन्छ र रुट यल बाइ जी भने के हुन्छ रुट अन्डर यल भने के हुन्छ भने तिम्रो इफेक्टिभ लेन्थ भन्छौ हामी पछि तिम्रो सिम्पल हार्मोनिक मोसनमा पढ्छौ यस एचएम हेर चिन्ता नगर जी भने के हुन्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी हेर ध्यान दिएर यहाँ हेर यो जुन टी को युनिट के हुन्छ सेकेन्ड हेर अब ध्यान दिनु त ल रुट भित्र यल बाइ जी गर्छौ भने यो पुरैको पनि युनिट के आउनुपर्छ सेकेन्ड नै आउनुपर्छ र युनिट सेम हुनुपर्छ डाइमेन्सन त सेम हुनु परिहाल्छ र हामीले अहिले भर पढाएको छ यसको मतलब के हुन्छ अब युनिट पनि सेम आउनुपर्छ र किनभने यहाँ फेरि 2 पाई को युनिट हुन्न र बिकज पाई इज युनिटलेस र 2 पनि त युनिटलेस हो र अब यसको मतलब तिमीले के बुझ्यौ भन्दा ल युनिट अफ टाइम भने के हुन्छ युनिट अफ तिम्रो रुट अन्डर यल बाइ जी अर्को पनि भन्न मिल्यो र डाइमेन्सन अफ टाइम भने के हुन्छ डाइमेन्सन अफ रुट अन्डर यल बाइ जी हेर हाम्रो अघिको तिमीले प्रिन्सिपल लगाउँछौ भने अब यसले तिमीलाई अब युनिट भन्छ र यो साह्रै सिम्पल छ र दिज अल आर कमन सेन्सेस र हामीले बच्चामा पनि यसलाई एप्लाई गरे हो जस्ट हामीले अब नाम मात्रै थाहा पाएर अब थाहा पाएर मजाले बुझिन्छ है यहाँसम्म एकदम क्लियर छ दिस इज भेरी मच बेसिक ठिक छ है अब हामी के गर्छौँ हाम्रो अर्को हेर्न जान्छौँ भने के छ मतलब एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस हेर कि हाम्रो जुन यो अब डाइमेन्सन भनेर पढिरहेको छौँ यसको फाइदा के छ त यसको एप्लिकेसन के छ र पछि यसको लिमिटेसन पनि हुन्छ हामी त्यो पनि हेर्छौँ पछि हेर अब फर्स्ट हामी के गर्छौँ त्यसको फाइदा अथवा तिम्रो एडभान्टेजेस अथवा प्रोज भन्छौँ होइन प्रोज भन्छौँ मजाले हामी यो हेर्न गइरहेको छौँ र ठिक छ अब मैले पहिला तिम्रो कोर्स म्यापमा मजाले देखाएको छु र कि कुन सिक्वेन्स हामी फलो गर्छौँ भनेर है अब फर्स्टमा हाम्रो के आउँछ टु चेक द करेक्टनेस अफ रिलेसन हेर कि कुनै पनि रिलेसन करेक्ट छ कि छैन हामी डाइमेन्सनले हेर्न सक्छौँ र किनभने अघि भर्खर मैले तिमीलाई देखाएको थिएँ र कि तिम्रो के थियो भन्दा ल प्रिन्सिपल अफ होमोजिनिटी याद आयो प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट छ र यो दुईटा फलो गर्यो भने त इक्वेसन त ठिक हुन्छ र डाइमेन्सनली चाहिँ मैले ठिक हुन्छ भन्न खोजेँ अनि फेरि है म यो बुझाउँछु चिन्ता नगर जस्तै यहाँ हेर फर इक्जाम्पल यहाँ हेर उसले भन्छ यहाँ सुन त ल डाइमेन्सनली चेक द करेक्टनेस अफ रिलेसन v इक्वल टु रुट 2gr तिमीलाई यो रिलेसन अब डाइमेन्सनली चाहिँ ठिक छ कि छैन चेक गर्नु भन्नु हेर अब तिमी के गर्छौ त ल अब त्यही हो र तिमी अब चेक गर्छौ र कि एलएचएस र आरएचएस को डाइमेन्सन के छ डिफरेन्ट टर्म्स आयो के गर्थ्यो भने टर्महरूको डाइमेन्सन के छ र यसले यदि प्रिन्सिपल अफ होमोजिनिटी फलो गर्छ भने यो डाइमेन्सनली चाहिँ ठिक हुन्छ र
म दोहोऱ्याउँछु र डाइमेन्सन तरिकाले चाहिँ ठिक हुन्छ, सधैँ ठिक हुन्छ जरुरी छैन र म बुझाउँछु एकैछिन जस्तै यहाँ आएर अब हाम्रो के छ भने एलएचएसमा के छ v छ र दिस इज योर भेलोसिटी हेर। अब v को डाइमेन्सन भने के हुन्छ यी ठुलो ब्र्याकेट भित्र v हाल। अब v भने के हुन्छ भने lt माइनस 1 हामीले अगाडि पढेर आइसक्या छ हेर, ठिक छ नि। अब हामी के गर्छौँ त, अब जाऊ तिमी डाइमेन्सन अफ gr हेर। g भने के हुन्छ भने एक्सलेरेसन ड्यू टु ग्राभिटी अथवा मिटर पर सेकेन्ड स्क्वायर अथवा के हुन्छ lt माइनस 2 हेर, बुझिन्छ। अब r भने के हुन्छ रेडियस अथवा लेन्थ हेर, यसको डाइमेन्सन के हुन्छ भने क्यापिटल l टक्क लेखा हेर। यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ भने त l2 t माइनस 2 के हुन्छ भने l2 t माइनस 2, तर तिमीले के चाहेको छ भने √2gr को डाइमेन्सन चाहिएको छ हेर, मतलब 2 को डाइमेन्सन हुन्न अरे, तिमीले रुट गर्नु पर्यो अथवा पावरलाई तिमीले हाफ गरेर। अब l2 र t माइनस 2 पावरलाई हाफ गर्दा के हुन्छ मतलब यस्तो हुन्छ अरे कि lt माइनस 1 हेर, मतलब b को डाइमेन्सन के आएको थियो lt माइनस 1 र √2gr को डाइमेन्सन के आयो lt माइनस 1। म अझै दोहोऱ्याउँछु र कि रुट मतलब के हो पावर 1/2 हुन खोज्या हो र। अब 2 लाई हाफ गर्दा के हुन्छ 1 हुन्छ र माइनस 2 लाई हाफ गर्दा माइनस 1 हुन्छ र, मैले रुट युज गरे हो र, अरु केही पनि गरेको छैन। अब यहाँ 2 आछ र 2 को डाइमेन्सन हुन्न र। अब यसबाट हामीले के बुझ्यौँ त यहाँ ध्यान दिएर कि डाइमेन्सन अफ एलएचएस के आयो डाइमेन्सन अफ आरएचएस आयो र, मतलब दिस इज योर डाइमेन्सनली करेक्ट बिकज इट फलोज के हुन्छ अब प्रिन्सिपल अफ होमोजेनिटी हेर, यसले मजाले फलो गरिरहेछ र, मतलब यो डाइमेन्सनली करेक्ट हो र। तर लेकिन किन्तु परन्तु हेर यहाँ कुरो यहाँ आउँछ र कि यहाँ सपोज तिमीलाई अब क्वेसनले v इज इक्वल टु √3gr भने भए यो पनि त्यही आउँथ्यो र, किनभने 3 को भन्दा डाइमेन्सन हुन्न र। यदि तिम्रो डाइमेन्सनको आँखाले हेरिरहेछौ भने त √2gr र √3gr त सेमै हुन्छ र, 2 र 3 को डाइमेन्सन हुन्न र। तिमी जस्ट यहाँ v अनि g अनि r को मात्रै हेरिरहेको थियौ र, मतलब यसबाट एकदमै नै महत्त्वपूर्ण पोइन्ट आयो र अब यहाँ कि यदि कुनै इक्वेसन कुनै रिलेसन हेर डाइमेन्सनली ठिक छ भने त्यो जरुरी छैन कि त्यो फिजिकल्ली पनि ठिक होस् र, के जरुरी छ र। तर यसको मतलब तिमीले मजाले बुझ्दै गरे, ध्यान दिऊ एकदम ध्यान दिऊ यहाँ सुन कि यो तिम्रो भेक्टरको कन्सेप्ट जस्तै हो के र, कि डिरेक्सन छ भन्दैमा भेक्टर हुन्छ जरुरी छैन र, डिरेक्सन भएर भेक्टर नहुन पनि सक्छ र। त्यही भएर हामीले अब डिरेक्सनलाई के भन्छौँ मतलब नेसेसरी कन्डिसन बट नट सफिसियन्ट र, आवश्यक छ डिरेक्सन तर त्यसले मात्रै पुग्दैन र, भेक्टर ल फलो गर्नुपर्छ अनि मात्रै भेक्टर हुन्छ र। हो एक्ज्याक्टली यहाँ पनि त्यही हो सेम कि आवश्यक हो र कि कुनै पनि इक्वेसन तिम्रो फिजिकल्ली करेक्ट छ भने यो डाइमेन्सनली करेक्ट हुनै पर्छ र 100% र। तर यदि यो डाइमेन्सनली मात्रै ठिक छ भने फेरि अब तिमीले यसलाई फिजिकल्ली पनि करेक्ट छ भने ग्यारेन्टी दिन मिल्दैन, किनभने यसले फेरि नम्बरहरूलाई इग्नोर गरेर आउँछ र, यो हामीलाई थाहा हुन्न र। अब तिमीले यहाँ त बुझ्यौ र यो डाइमेन्सनली त करेक्ट छ, तर तिमीलाई थाहा छ त अहिले अब यो 2 थियो कि 3 पो हुन्थ्यो कि र न 5 हुन्थ्यो कि र, के थाहा र, यो उसले थाहा पाउँदैन अब हेर, मतलब यो यसको अब लिमिटेसन हुन्छ र। यो तिम्रो टेस्ट गर्न एकदम राम्रो हुन्छ। फर इक्जाम्पल तिमीले अब e इक्वल टु mc स्क्वायर हेर, यो तिमीले मजाले डाइमेन्सनलाई टेस्ट गर कि ए भने के हुन्छ इनर्जी हो र मजाले बुझिहाल्छौ है। अब मासको डाइमेन्सन र स्पिड स्क्वायरको डाइमेन्सन मल्टिप्लाई गरेर ठ्याक्कै इनर्जीको डाइमेन्सन आउनुपर्छ र। मतलब तिमी कुनै पनि फेमस इक्वेसन अथवा कुनै पनि इक्वेसनहरू उठाएर हेर डाइमेन्सन चेक गरेर ठिक हुन्छ र। तर सपोज यहाँ यस्तो पनि त हुनसक्थ्यो अरे, फर इक्जाम्पल तिम्रो e इक्वल टु सपोज कसरी भन्यो ल 3mc स्क्वायर भन्यो र, यो ठिक होइन र, तर पनि डाइमेन्सनले त्यसलाई फेरि ठिक भन्छ र। त्यही भएर यो डाइमेन्सन अब के हुन्छ भने कमजोरी हुन्छ र, कि यसले अब इस्टाब्लिस गरिसक्या फिजिकल इक्वेसन अब ठिक छ कि छैन मात्रै हेर्न ठिक हुन्छ, मतलब यसले अब टेस्ट गर्ने हो, कन्फर्म होइन र। यसले तिम्रो कन्फर्म गर्दैन है यसले, मतलब टेस्टिफाई मात्रै गर्न सक्छ र कि हो कि होइन मात्रै अलिअलि अब थाहा हुन्छ र, बुझिन्छ है। मतलब यो देख्दा त अहिले फेरि के पनि लगाइरहेको हुन्न, तर तिम्रो ठुलो ठुलो क्लासमा यो ट्रिक अब एकदम युज हुन्छ र। कि कुनै इक्वेसन आइरहेको छ हामी कति अब के गर्छौँ भने डाइमेन्सन लगाएर याद गरिदिन्छौँ र, कि डाइमेन्सनल चाहिँ ठिक छ छैन पहिला हामी त्यो याद गर्छौँ र। तर यो जुन टेक्निक छ तिम्रो टु चेक द करेक्टनेस अफ अ रिलेसन, यो एकदमै नै पावरफुल एप्लिकेसन हो र। यो तिम्रो 100% सफिसियन्ट होइन र, होइन, यो तिम्रो के हुन्छ नेसेसरी कन्डिसन मात्रै हो र, यो सफिसियन्ट छैन र कि यसले मात्रै पुग्दैन र। तर पनि यो तिम्रो एकदमै पावरफुल टुल हुन्छ र, साह्रै पावरफुल हुन्छ र। मैले कति क्वेसन आफ्नो टाइममा यही कन्सेप्ट आएर सल्भ गरेको छु र, अरू टपिकको पनि जस्ट डाइमेन्सन हेरिदिने हेर थाहा भइहाल्छ तुरुन्त हेर। तर यो एकदमै पावरफुल टेक्निक हो र, ठिक छ है। अब हामी अर्को स्लाइडमा जान्छौँ, एकैछिन रुक है त ल। अब हामी जाउँ अर्को इक्जाम्पलमा हेर, एकदम ध्यान दिऊ हेर। उसले यस्तो भन्छ सुन, चेक द करेक्टनेस अफ रिलेसन v स्क्वायर इक्वल टु u स्क्वायर माइनस 3as डाइमेन्सनल्ली भनेको छ कि डाइमेन्सनको आधारमा हेर्छौ भने जुन यो इक्वेसन छ यो करेक्ट छ कि छैन चेक गर्नु भन्छ र।
अब हामी फर्स्टमा के गर्छौँ सुरुमा तिमी अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्नु हेर सुरुमा हामी के हेर्ने मतलब डाइमेन्सन अफ v स्क्वायर हेर यो भने के हुन्छ बिग ब्रेकेटभित्र v स्क्वायर हेर अब v को डाइमेन्सन के हुन्छ lt माइनस 1 स्क्वायर गर्दा के हुन्छ l2t माइनस 2 हेर टक्क हामीले यो राखिदिउँ केही पनि समस्या छैन हेर अब हामी यसै गरी आरएचएसमा जाऊ हेर यहाँ के छ भने u स्क्वायर छ हेर यहाँ त टर्म छ र u स्क्वायर र 3s यहाँ तिम्रो सबै एक्सन भइरहेको छ र अब हामीले इन्डिभिजुअल टर्मको हेर्नु पर्यो मतलब यहाँ तिम्रो तीनटा टर्म हुन्छ हेर त एउटा तिम्रो v स्क्वायर छ एउटा u स्क्वायर छ एउटा 3s छ यहाँ तीनटा टर्म छ तिम्रो तीनटैको हेर्नुपर्छ र बुझिन्छ u स्क्वायर पनि सेम हुन्छ र कि u को स्क्वायर हेर बिग ब्रेकेट लगाएर अथवा के हुन्छ भने l2t - 2 हुन्छ र बुझिन्छ है भेरी गुड र अब त्यस्तै गरी हामी के गर्छौँ भने 3as को डाइमेन्सन निकाल अब के हुन्छ बिग ब्रेकेट भित्र 3s र बुझिन्छ मजाले बुझिन्छ अब तिमी 3 गायब गर्छौ किनभने यसको डाइमेन्सनै छैन र मतलब अब हामी के गर्छौँ as मात्रै लेख्छौँ र अब a भने के हुन्छ एक्सेलरेसन हेर अथवा lt - 2 हेर अब s के हुन्छ डिस्प्लेसमेन्ट अथवा l मात्रै हेर अब दुईटा मल्टिप्लाई गर्दा के आउँछ l2t - 2 ठ्याक्कै त्यही आएर र ध्यान दिनु ल एकदमै त्यही आयो जस्तो यहाँ र v स्क्वायर को डाइमेन्सन ठीक छ u स्क्वायर को डाइमेन्सन र 3as को डाइमेन्सन सेम आयो र तर एकदमै ध्यान देऊ यहाँ सुन यो वेले के गर्छ मतलब प्रिन्सिपल अफ होमोजिनिटी र कन्सिस्टेन्सी अफ युनिटी बोथ फलो गर्यो र के छ जुन टर्म छ यसको डाइमेन्सन सेम छ र युनिट भन्दा अफ कोर्स सेम हुन्छ र बुझिन्छ मजाले बुझिन्छ र तर यो करेक्ट इक्वेसन त हैन र फिजिकल्ली करेक्ट हैन र यो कि v स्क्वायर = u स्क्वायर - 3s कहाँ हो र v स्क्वायर = u स्क्वायर + 2s चाहिँ हो र यो त भएन र तर डाइमेन्सनले यसलाई ठिकै भन्छ र तर उसले क्वेसन सोधेको थियो र कि डाइमेन्सनली चाहिँ कस्तो छ र अब हामीले यसलाई करेक्ट भन्छौँ र कि डाइमेन्सनल्ली करेक्ट हो डाइमेन्सनल्ली हेर मैले फिजिकल्ली करेक्ट भनेकै छैन र जस्ट डाइमेन्सनल्ली भन्दैछु र तर डाइमेन्सनको नजरियाबाट तिमी यसले यदि हेर्छौ भने यो एकदम ठिक छ र यसको लिमिटेसन यहाँ क्लियरली देखिन्छ र यो कि उसले यसलाई ठिक भन्न आछ र ध्यान देऊ एकदम कि प्लस माइनसको यहाँ अब थाहै पाउनु उसले 3 हो कि 2 हो यो पनि थाहा पाउनु र यो उसको एकदमै पावरफुल खालको लिमिटेसन हो र अब ध्यान दिने अब यहाँ लास्टमा कन्क्लुजन यसरी लेखिन्छ अरे एज द गिभन इक्वेसन फलोज द प्रिन्सिपल अफ होमोजिनिटी एन्ड कन्सिस्टेन्सी अफ युनिट्स अब के हुन्छ भने इट इज करेक्ट डिमेन्सनल्ली मात्रै यसलाई तिमीले अब फिजिकल्ली करेक्ट भन्नु भएन र अब एक्जाममा यसरी पनि क्वेसन आछ र क्यान अ डाइमेन्सनल्ली करेक्ट इक्वेसन बी फिजिकल्ली इनएकुरेट अथवा रङ भन्न सक्छ र अफ कोर्स हुन सक्छ र यो इक्जाम्पल दिएर देखाउने र कि डाइमेन्सनली ठिक भएको तर फिजिकल्ली रङ भएको इक्वेसन हुन्छ भन्छ बकाइदा हुन्छ र तर फेरि फिजिकल्ली ठिक हुने रिलेसन फेरि डाइमेन्सनली चाहिँ बेठिक हुँदैन भाइस वर्सा हुन्न र फेरि यो एकदमै ध्यान दियो यसमा चाहिँ यो त मैले धेरै दोहोऱ्याएर आएको छु र कि डाइमेन्सनल करेक्टनेस के हुन्छ त्यसलाई मतलब तिम्रो यो के हुन्छ अब नेसेसरी कन्डिसन हो र फिजिकल इक्वेसनको लागि र सफिसियन्ट होइन र एकदमै ध्यान देऊ र अरू कुरा तिम्रो अब एक्सपेरिमेन्टली नै हेर्नुपर्छ डिराइभ गरेर हेर्नुपर्छ र यहाँसम्म बुझिन्छ है भेरी गुड र अब हामी अर्को इक्जाम्पल छौँ यहाँ र अब इक्जाम्पल यहाँ हेर्दै चेक द करेक्टनेस अफ रिलेसन के इज इक्वल टु p/2m वेयर के इज काइनेटिक एनर्जी ठिक छ p भने के हुन्छ लिनियर मोमेन्टम हेर एन्ड m भने के हुन्छ मास अफ बडी हेर उसले भन्छ चेक गरेर हेर्नु अब हामी ट्राई गरौँ यहाँ र अब के भने के हुन्छ भने काइनेटिक एनर्जी बुझिन्छ अब फर्मुला के छ मतलब हाफ mv स्क्वायर अब हाफ तिमीलाई चाहिने र यहाँ अब सिधै तिमी के लेख्छौ mv स्क्वायर मात्रै लेख्छौ र अब mv स्क्वायर डाइमेन्सन के हुन्छ भने ml2t - 2 काइनेटिक एनर्जीको युनिट के हुन्छ जुल हुन्छ र मतलब काइनेटिक एनर्जी पोटेन्शियल एनर्जी वर्क सबको जुल हुन्छ र तर जुलको डाइमेन्सन सिधै लेखे भइहाल्यो र फर्मुला हाल्नुपर्छ जरुरी छैन र यदि तिमीलाई जुलको अथवा वर्क डनको डाइमेन्सन याद छ भने त तिमीले सिधै हाल्न सक्छौ र हिट इनर्जीको डाइमेन्सन पनि यही हो र मतलब यदि युनिट सेम छ भने त्यसको डाइमेन्सन लगभग सेमै हुन्छ र यसै जुल हो उसै जुल हो र मतलब ml2t - 2 हो र बुझिन्छ है डाइमेन्सन यो आइहाल्यो र अब हाम्रो डाइमेन्सन के को चाहियो मतलब p/2m को बुझिन्छ अब p हाम्रो के हुन्छ मोमेन्टम हुन्छ अथवा के हुन्छ मास इन्टु भेलोसिटी हामीले अगाडि गरेर आइसकेका छ त्यो म तिमीलाई भन्दैछु र अगाडिको भिडियो नहेरिकन हामी यहाँ नपढौँ ठिक छ र हाम्रो यहाँ p को डाइमेन्सन के हुन्छ भने m * v अथवा mlt - 1 यहाँसम्म ठिक छ है अब 2m भने के हुन्छ मास हो र मतलब मासलाई मैले m मात्रै लेख्न सक्छु र बुझिन्छ अब तिमी तलमाथिको m काट्छौ र तिमी के गर्छौ मतलब यो र यो m काट्ने र अब के आउँछ भने lt - 1 मात्रै आयो के आयो मतलब lt - 1 मात्रै आयो तर माथि के आथ्यो भने ml2t - 2 आथ्यो र यो त मिलेन र यो त सरासर गल्ती भयो र अब तिमी के भन्छौ त एज एबभ रिलेसन डज नट फलो प्रिन्सिपल अफ होमोजिनिटी एन्ड कन्सिस्टेन्सी अफ युनिट्स र इट इज डाइमेन्सनली इनकरेक्ट र अब डाइमेन्सनली जुन ठिक छैन त्यो फिजिकली झन् 100% रङ भयो र
मतलब यो तिम्रो रिलेसन ठिकै छैन। अब म तिमीलाई थोरै होमवर्क दिन्छु हेर है, होमवर्क थोरै गरौँ हेर। अब यहीमा म तिमीलाई क्वेसन थोरै चेन्ज गर्छु, यहाँ सुन कि चेक द करेक्टनेस अफ रिलेसन के हुन्छ अथवा केई इजिकल टु पी स्क्वायर बाई 2m गर, पी स्क्वायर बाई 2m यसको चेक गरेर देखाउ ल। काइनेटिक एनर्जी भनेको के हुन्छ त स्क्वायर अफ मोमेन्टम अपन ट्वाइस अफ मास। हेर तिमी यो ट्राई गरी हेर कि डाइमेन्सनली यो ठिक आउँछ कि आउँदैन, अनि मलाई तल कमेन्ट गर्न सक्छौ हेर, ठिक छ है। मजाले गरिदेऊ, मजाले इफोर्ट लगाऊ हेर, बुझिहाल्छ तुरुन्त हेर, बुझिन्छ यहाँसम्म एकदमै क्लियर छ हेर, ठिक छ। अब हामीले यो लेक्चरमा के पढाउँ त ल। अब फर्स्ट हामीले के हेरौँ न टाइप्स अफ फिजिकल क्वान्टिटिज हेरौँ हेर, अनि त्यसपछि हामीले के हेरौँ त ल पावर अफ 10हरू हेरौँ हेर। अब त्यसपछि हामीले के हेरौँ स्पेशल पावर हेर्दै हेर त्यहाँ, ठिक छ है। अनि हामी त्यसपछि के हेरौँ मतलब प्रिन्सिपल अफ होमोजिटी हेरौँ हेर, त्यसपछि प्रिन्सिपल अफ कन्सिस्टेन्सी अफ युनिट्स हेरौँ हेर, ठिक छ। अनि हामी गाउँ एप्लिकेसनमा झ्याप्पै हेर, अनि हामी फर्स्टमा के हेरौँ मतलब टु चेक द करेक्टनेस गरौँ हेर, हामीले करेक्ट छ कि यसरी चेक हुन्छ हेर। म धेरै स्याम्पल देखाइसकेँ हेर। अब यो क्वेसनमा हामी अब झुक्किनु भएन हेर कि कुनै पनि तिमीलाई क्वेसन दिइरहेको छ भने डाइमेन्सनली ठिक छ कि छैन, अब जस्तो सुकै आए पनि हामी के गर्नु सक्नुपर्छ मतलब चेक गर्न सक्नुपर्छ हेर, ठिक छ है। यहाँसम्म मजाले क्लियर छ। केही समस्या म तल कमेन्टमा सोध्न सक्छौ हेर, मन परेमा नि कमेन्ट गर्न सक्छौ हेर। मलाई जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट क्रिएट गर्छु, ठिक छ। स्टे ह्याप्पी, हेल्दी, प्रोडक्टिभ, स्टे सेफ। सबैलाई नमस्कार, बाई बाई।